इसान्द्री गाउँ पालिका 3 नम्बर में यह शुभकामना कृषि समूह भन्ने छ। इसमें गाउँपालिका तरफ गाउँपालिका संगे ज्वाइन भएको समूह डिको संस्था छ, त्यसले इसको लागि सपोर्ट गरेको छ। यो बनाउने सामानहरू अनि गडौला अनि यसको ड्रामहरू विषादी पुर्याउने ड्रामहरू यीहरू अनि टनेलहरू सपोर्ट गरेको छ। र शान्तिनगर गाउँपालिका वासी आदरणीय सम्पूर्ण विशेष गरी शान्तिनगर गाउँपालिकामा कृषिमा काममा धेरै बुवा आमा दाजुभाइ कृषि क्षेत्रमा काम गर्नुहुन्छ। अहिले पछिल्लो समय हामीहरूले बाहिरको मलहरू प्रयोग गर्ने गर्छौँ, त्यो मल पनि हामीले कति समयमा पाउँदैनौँ भने किन्नलाई कहाँ कहाँ पुग्नुपर्छ। त्यसैले यो अर्ग्यानिक मल जो घडेलाबाट बनेको मल हामीलाई प्रयोग गर्नलाई पनि सजिलो हुन्छ। हामीले हाम्रो खौसीमा प्रयोग गर्नलाई, फुलहरूमा, सामान्य रूपमा अन्य क्षेत्रमा प्रयोग गर्नलाई एकदमै सजिलो र राम्रो अर्ग्यानिक मल भावनाले शान्तिनगरको गाउँपालिकावासी कृषक दाजुभाइलाई यही मल यहाँबाट यहाँलाई किनेर लगेर प्रयोग गर्न भने अनुरोध गर्दछु भने, किनभने यो गाउँपालिका उत्पादन हो, यहाँको गाउँपालिका उत्पादन हामीले यही गाउँपालिकामा लगेर प्रयोग गऱ्यौँ भने यहाँको व्यवसाय प्रबन्धन पनि हुने र अरूलाई उद्यमशीलतामा जोडिने, कृषिहरूमा जोडिने खालको एउटा चाहिँ प्लस पोइन्ट गर्छ। त्यसैले गाउँपालिकावासी अन्य कसैलाई सिक्न इच्छुक भएको हुनुहुन्छ भने पनि यहाँ उहाँले तालिम पनि दिनुहुन्छ। जो लालबहादुर कृषि हुनुहुन्छ उहाँले तालिम पनि दिनुहुन्छ र सँगसँगै यो मल यो गाउँपालिकावासीले लगेर थोरै पनि प्रयोग गरिसकेपछि त्यसको चाहिँ कति राम्रो बनाउँछ, त्यसले उत्पादन कति बढ्दो रहेछ भन्ने कुरा देख्न सकिन्छ। त्यसैले शान्तिनगर गाउँपालिकावासीलाई यहाँको मल चाहिँ प्रयोग गर्दैन भन्न अनुरोध गर्दछु। व्यावसायिक किसिमको खेती गरिरहनु भएको छ, त्यहाँ किसानहरूको लागि गाउँपालिकाले अब प्राविधिक सरसल्लाह, त्यसपछि उहाँहरूलाई आवश्यक परेको खण्डमा पारम्परिक झोल विषादीहरू, पारम्परिक खेती सम्बन्धी तालिमहरू, त्यसपछि गएर बजारीकरणमा सहजीकरणका कुराहरूलाई अब हामीले हाम्रो प्राथमिकतामा राखेर अगाडि बढाउँदैछौँ। दर्ता गरेको लागत अब सुरुमा यस्तै अनौपचारिक रूपमा त मेरो ससुरा बुवाहरूले सुरु गर्नुभयो यो, त्यस पछाडि उहाँले छोडिसकेपछि त्यसमा मैले आफ्नो नाम सारेर मैले समूहमा सल्लाह गरेर यसलाई दर्ता गरेकै मेरो 12-14 वर्ष भइसक्यो। 12-14 वर्षसम्म सञ्चालन गर्दै गर्दाखेरि म एउटा समूहको अध्यक्षको हैसियतले पनि अब त्यस्तो सुरु सुरुमा त हामीले समूह बचत गर्ने लगानी गर्नेमा मात्रै सीमित रह्यौँ। त्यस पछाडि यो समुन्नति परियोजना हामी गठन भइसकेपछि, समुन्नति परियोजनाले यो समूहलाई हेर्ने भइसकेपछि यसले खास गरेर विभिन्न 5 वटा क्षेत्रमा काम गर्दै गर्दाखेरि हामी तरकारीमा पर्यौँ र हामीले तरकारी खेती गर्दै गर्दाखेरि विभिन्न किसिमका मलहरू उत्पादन गर्न अनि जलवायु अनुकूलन सम्बन्धी तालिमहरू, त्यसमा सिँचाइ कुलो निर्माण जस्ता कार्यहरू गरेर समुन्नति परियोजनाले सपोर्ट गर्यो र हामी समूहका सदस्यहरूले आफ्नो मेहनत गरेर अहिले एकदमै राम्रो भइरहेछ। वडा र पालिकाको सहयोग भन्दाखेरि हामी खास गरेर पहिले वडा र पालिकातिर जाने कार्यक्रमहरू माग गर्ने त्यस्तो खालको खासै केही भएन। वडा र पालिकाबाट त्यस्तै टनेलहरू प्राप्त भयो, हामीलाई उपलब्ध बनाउनु भयो वडापालिकाले, कृषि शाखाले। अहिले चाहिँ समुन्नतिबाटै बिउ बिजनहरू आइरहेछ अनि टनेलहरू पनि समुन्नतिले नै दिइरहनु भएको छ। तपाईँहरूले कृषि गर्दै गर्दा तपाईँको अनुभवमा यस्तो समस्या, विशेष समस्या के देख्नुभयो, यो समस्यालाई हल गर्दैन, यो गरिदिएपछि हुन्थ्यो भन्ने त्यस्तो केही छ गुनासो तपाईँ? समस्या मुख्य कारण त हाम्रो यहाँ सिँचाइको नै समस्या छ।
अब अहिलेकै अहिले गएको वर्ष नै खडेरीमा सयौंको संख्यामा जस्तो करेलाहरू बोडीहरू बिरुवाहरू लगाएको खडेरीको कारणले सिँचाइ पर्याप्त नभएको कारणले गर्दाखेरि सबै सुकेर नष्ट भयो त्यो एउटा दुःख बिहोर्नु पर्यो त्यस पछाडि बजारीकरणको अब के छ भन्दाखेरि अटोमा हालेर बजार पठाउनु चाहिँ सकिन्छ तर एउटा सङ्कलन केन्द्र भइदिएको भए हामी सजिलै त्यो ठाउँमा पुर्याउन सक्ने थियौँ जति हुन्छ थोरै दुई चार किलो पनि उत्पादन गरेको मान्छेले अब दुई चार किलो लगेर बजार जाने भन्ने त सम्भवै हुँदैन त्यो पनि हामी यता बेच्न सक्ने थियौँ भन्ने एउटा हाम्रो अपेक्षा हो यो खाएर यसको ऊ भयो भने अब मल भन्छ दिशा भन्छ कलर माथि गर्छ यसले माथि आएर यो माथिल्लो लेयरमा दिशा गर्छ खाँदै तल त्यसले गर्दाखेरि माथिको हामीले उठाउँदै राख्ने हो तल उसले काम गर्दै राख्ने कति सय रुपियाँ किलो ल्याउनु भयो कि अथवा कसरी ल्याउनु भयो 1200 रुपियाँ मैले कममा बेचेँ अब 80 किलो बेच्ने योजना छ यहाँ बेच्नु छ भने अलिक कम उसमा 900 यसमा अब विशेष गरेर मेरो फोकसमा आएको भनेको यो गणेउला भर्मी कम्पोस्टको काम मैले यसलाई विस्तार गर्ने प्रयास गरिरहेको छु सबभन्दा बढी यसलाई फोकस गरिरहेको छु तरकारी खेती पनि मेरो निरन्तर 12 महिना मेरो तरकारी खेती हुन्छ र यो विशेष गरेर यसलाई चाहिँ बढी फोकस गरेको छु कति जग्गामा गर्नुभएको छ अहिले मसँग 3-3-6-7 कट्ठा जिम्मा मसँग तरकारी खेती छ कति भयो तपाईँले गर्न लागेको लगभग मैले गर्न लागेको योभन्दा पहिला चाहिँ हाम्रो परम्परागत तरिकाले खेती गरिन्थ्यो भने यो हाम्रो यो संस्था समृद्धि परियोजना संस्था म हामीसँग यो समूहसँग जोडिएको हुनाले मैले त्यो त्यहाँभन्दा पछाडि मैले लगभग 4 गुणा पहिलाको परम्पराभन्दा 4 गुणा मेरो विस्तार भएको छ अलिकति प्रविधिहरू पनि यसमा भित्रिएको हुनाले गर्दाखेरि पनि मेरो बढीभन्दा बढी यो तरकारी खेतीमा बढी फोकस गरेको छु तरकारी खेती पनि भने बमोजिम सफल हुँदै गइरहेको छ कति छन् गन्यौला र के छ यसको गन्यौला लगभग समथिङ गन्यौला मसँग 2 क्विन्टल गन्यौला होला अहिले भर्खरै मात्र एक ठाउँबाट यो गन्यौलाको कोटेसन माग भएको हुनाले मैले कोटेसन दिएर आएको छु र कालान्तरमा अब यसलाई शान्तिनगर गाउँपालिका भरि 7-8 वडामा किसानहरूको सामु पुर्याउन सके राम्रो हुन्थ्यो भनेर मैले गाउँपालिका हाम्रो सामु अध्यक्ष हुनुहुन्छ उहाँलाई पनि मैले अहिले भनेको छु मैले धन्यवाद अब शान्तिनगर गाउँपालिका वडा नम्बर 3 वडा कार्य समितिको सल्लाह सहमति अनुसार गाउँपालिकासँग समन्वय गरी यहाँको यो अधिकारी कृषि तथा पशुवंशी फर्मको प्रोप्राइटर लालबहादुर र शुभकामना कृषक समूहको सदस्य हुनुहुन्छ उहाँ त्यस मार्फत यसलाई शुभकामना कृषक समूहको सिकाइ केन्द्र कृषि सिकाइ केन्द्रको रूपमा यसलाई स्थापित गर्न हामीहरूले जस्तै कृषि शाखा प्रमुखसित गाउँपालिकासित अनुरोध गरेर गरेका छौँ र त्यहाँ अर्को उज्यालो कृषक समूह छ उज्यालो कृषक समूहमा हाम्रो सचिव हुनुहुन्छ त्यस समूहको दण्डपानी पाण्डे उहाँले त्यहाँ कृषकमा करिब करिब उहाँ पनि एकै नम्बरको कृषक सरहको हुनुहुन्छ उहाँलाई पनि धेरै राम्रो गर्नुभएको छ उहाँलाई पनि वडाबाट हामीले गर्ने सहयोग सिफारिस कृषि शाखालाई गाउँपालिकालाई गरेर उहाँहरूलाई टनेल भयो बिउ भयो प्राविधिक सहयोग भयो जे जति उपलब्ध छ सरकारी तौरबाट त्यो गर्ने र यसको साथसाथै फ्लाटिखोली ड्याम हामीहरूले विरत डिभिजन कार्यालय सिँचाइ डिभिजन कार्यालयबाट निर्माण भएको छ त्यो काम अझै पुरा भएको छैन तर हामीहरूले माग जाङ गरेर यो समुन्नति परियोजनाबाट 110 mmको पाइप मागेर हामीहरूले करिब करिब 500 मिटर पाइप मागेर धसेर त्यसलाई उसको ड्यामको पानी लिएर यी कृषकहरूले पानी चार्ने वैशाख जेठको महिनामा पनि पानी सिँचाइ गर्ने उपलब्ध हामीहरूको पहलमा यो चाहिँ कम्पोस्ट टी हो कम्पोस्ट चिया भन्छ यसलाई यो
हामीले चिया खान्छौ अलिकति शक्ति दिन्छ एकछिन लाई भए पनि शक्ति दिन्छ भनेर चियाको रूपमा हामी खान्छौ भने यो पनि बोट बिरुवालाई चियाको रूपमा अनि कमजोर बिरुवा छ भने चियाको रूपमा थोरै 50 ग्राम 100 ग्राम त्यो झोल बनाएर दियो भने उलाई राम्रो हुन्छ भनेर यो कम्पोस्ट कसरी बनाउनु भयो त यो यसमा के हुन्छ यसमा 5 लिटर पानी 5 लिटर पानी 1 किलो गडौले मल लाई घोलेर पूरा सँग मजासँग घोलेर त्यसमा एउटा ह्युमिक एसिड भन्ने हुन्छ एउटा 10 ग्रामको प्याकेट हुन्छ त्यो त्यसमा एकसँग मिक्स गरिन्छ गरेपछि ह्युमिक एसिड भनेको बिरुवालाई शक्ति दिनको लागि त्यो प्रयोग गरिएको हुन्छ बजारमा पाइन्छ शुभकामना कृषक समूह अन्तर्गत हाम्रो समूहको सदस्य लालबहादुर केसी दाईकोमा उहाँ यस समूहको स्रोत व्यक्ति पनि हुनुहुन्छ स्थानीय स्रोत व्यक्ति उहाँकोमा हामीले एउटा सिकाइ केन्द्र संस्थाको सहयोगमा सिकाइ केन्द्र स्थापना भयो र उहाँको आफ्नो मेहनत र संस्थाको लगानीमा यो सिकाइ केन्द्र सञ्चालन भइरहेको छ र यस अन्तर्गत हामी सम्पूर्ण सदस्यहरूले पनि यसबाट धेरै कुराहरू सिकेर आफ्नो लागि हामीले बेच्नको लागि नभए पनि आफ्नो लागि प्रशस्त मात्रामा उत्पादन गरेर आफैले प्रयोग गर्ने तरकारीहरू उत्पादन गर्न सक्ने भएका छौँ संस्था अब सायद अन्तिम चरणमा जाँदैछ भन्ने सुनिएको छ यस संस्थाको धेरै ठुलो लगानी रहेको छ हाम्रो समूहमा यस्तै गरेर गाउँपालिकाबाट हाम्रो कृषि शाखाबाट पनि आउनु भएको छ गाउँपालिका प्रमुख उपप्रमुखहरू पनि आउनु भएको छ यसैलाई निरन्तरता दिनको लागि हाम्रो यो गडौला खेती पनि भएको कारणले गर्दाखेरि यहाँ सीमित रूपमा गर्दै गर्दाखेरि पनि उहाँको गडौलाहरू एकदमै धेरै वृद्धि भइरहेको कारणले गर्दाखेरि यसलाई कतै यहाँहरूले बजारीकरण गरिदिनको लागि अथवा कतै समन्वय गरिदिनको लागि अनुरोध गर्न चाहन्छौँ र कृषिबाट पनि गाउँपालिकामा पनि धेरै बजेटहरू छुट्याइएको हुन्छ त्यसमा पनि यहाँहरूले यतातिर पनि केही हेरिदिनु हुन अनुरोध गर्दै यो निमन्त्रणलाई स्वीकारेर आइदिनु भयो यहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु